यार यसमा सायद टेल टाइडी छ 125 आर है यो चाहिँ भर्खरै नेपालमा लन्च भएको छ अरे यो एक्सट्रिम 164V अपसाइड डाउन अनि द बेस्ट कलर है आई लभ दिस वान यो चाहिँ ब्ल्याक कलर यो पनि भर्खरै नेपालमा लन्च भएको XMR 200 यसको पर्फर्मेन्स चाहिँ राम्रो छ आरएसएनएसहरूलाई यत्तिकै खान्छ आरसीहरूलाई ल क्लिन वान पस पस गुड वन अनि हेयर इज द एनएस 400G है भर्खरै नेपालमा लन्च भएको एन 160 पनि अपसाइड डाउन फोक्सवाला आइसकेको छ यहाँ यो चाहिँ नयाँ हेडलाइट हो एनएसको यस्तो लुकमा आउँछ अब MT15 को ठाउँमा जहिले पनि यो बाइक लिनु म यहाँ बजाजको सोरुम चाहिँ कहाँ छ ओइल फिल्टर लिनुपर्ने यसको एनएसको नै लाग्छ नि त यहाँ चिप पर्छ हाम्रो नेपालमा 200 जति 250 जति पर्छ भने यहाँ 100 रुपिज आइसी पर्छ भने 100 आइसी भनेको हामीलाई 160 नेपाली पर्न जान्छ एन्ड द्याट्स चिप म्यान 100 रुपिज पनि चिप पऱ्यो भने त भयो नि त हो यहाँ आएकै छु भने त लिदिउँ न सो यहाँ पहिला चाहिँ अमेजोन जाम अमेजोनको अफिस चाहिँ पहिला यतापट्टि थियो यहाँ हेर्न सक्नुहुन्छ बाइकको वर्कसप सबले बनाइरहेको हुन्छ बाइक चाहिँ अनि बाइक पनि कति धेरै हिट भइसक्यो एक दुई गियरमा चलायो भने यस्तै हो क्या यो हायर सिसी बाइक्स अनि उताबाट पनि आउन मिल्थ्यो तर झन् भिड हुन्थ्यो त्यही भएर यो बाटो नलिएको हो ए यार बिहारको सानै यही हो साइड लाइटको के कुरा गर्छस् हेर्दैन पनि पछाडि हेलमेट त झन् छँदै छैन अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ट्रेन्स हाम्रो त के भन्नु इन्डियाको जयनगरको यस्तै ट्रेनमा यो पनि मुम्बई गएको थियो केही गर्नु सकेन यसले अनि रेलवे ट्र्याक भन्छ होइन यसलाई यस यस रेलवे ट्र्याक हेर्न सक्नुहुन्छ यो चाहिँ लाइक यसलाई के भन्छ फ्लाइओभर ब्रिज होइन माथिबाट जाने आकाशे पुल भनौँ न त्यही नै हो यो ट्रेनको पटरीहरू क्रस गर्नलाई फ्लाइओभर ब्रिज बनाएको छ यहाँ चाहिँ यो ठाउँबाट त्यो ठाउँ जानलाई सिधै स्ट्रेट सर्टकट पनि पऱ्यो त्यही नै हो रेलवे ट्र्याक ट्रेन्सहरू उता छ यहाँबाट चाहिँ धेरै ठाउँ जान मिल्छ दिल्ली मुम्बई सबै इन्डियाको टिकट चाहिँ पाउँछ है जान चाहनुहुन्छ भने चाहिँ जयनगरबाट चाहिँ ट्रेन हजुरहरूले चढ्न सक्नुहुन्छ जहाँ पनि जान छ भने इन्डियाको लागि चाहिँ यहीँबाट मिल्छ क्या टिकट बनाउनु अगाडि नै बुक गर्नुपर्ने हुन्छ अनि यु गाइज क्यान गो है घुम्न जान यताउता सबै यहीँबाट हुन्छ जयनगर इज द हब है त मेन हब त्यही भएर हाम्रो सबभन्दा लाइक भनौँ न युजफुल बोर्डर छेउको पर्ने भनेको जयनगरै हो क्या अरू बोर्डरहरूमा ट्रेन चाहिँ त्यति ट्रेनको लाइक फेसिलिटी चाहिँ छैन तर यो बोर्डरमा चाहिँ छ क्या यहाँबाट चाहिँ हजुरहरू ट्रेन चढेर जहाँ पनि जान सक्नुहुन्छ इन्डिया अनि यताबाट चाहिँ लेफ्ट लिनुपर्ने हुन्छ यो फ्लाइओभर ब्रिज कटेर अनि यही छेउमै छ त्यो अफिस यहीँ नै हो यही अफिस चाहिँ अहिले यहाँ सार्दियो अब हेरौँ खुल्ला होस् यार खुल्लै छ धन्न सो यो बोर्ड हेरेर चाहिँ आउन सक्नुहुन्छ यो ठ्याक्कै यसको अपोजिट छ लेफ्टमा यता चाहिँ यो अमेजनको अफिस हो कैसे हो भाइ मेरा सामान दे दिजिए त सो यही नै हो अमेजनको अफिस खासमा यहाँ चाहिँ अमेजनको सामानहरू आउँछ सबै हेर्न सक्नुहुन्छ सब पार्सल अमेजनकै छ सामानहरू चाहिँ यही सब हो हेर्न सक्नुहुन्छ राजनजी अरूको नामबाट अर्डर गरे हो अरूले अर्डर गरिदिएको खासमा यसमा सायद टेल टाइडी छ नम्बर प्लेट इन्स्टल गर्ने यसमा चाहिँ इन्जन ओइल छ जस्तो मलाई लागिरहेको छ इट्स हेभी टोटल कितना हुआ हमारा 2502 रुपया नेपाली और आईसी हुआ 1564 रुपये तो हम फिर भी दिए 2520 रुपये ठीक है आप लोग 18 रुपया का भोला खाइए यो धुंधला सो लेट्स गो अब आइसक्यो बैग में हालम एंड लेट्स गेट गोइंग ओकल आइसक्यो जिम भी हेर्न छ सो या गोप्रो में बैटरी कम छ अब रिटर्निंग ब्लग से मात्र बना पाइज सो फोन बड़ बना एंड लेट्स गेट गोइंग नाउ सो दिज आर द बाइक्स है 125 आर है यो चाहिँ भर्खरै नेपालमा लन्च भएको छ तर इन्डियामा आएको धेरै नै टाइम भइसक्यो कलर्स हेर्न सक्नुहुन्छ ब्लु कलर रेड एन्ड सिल्भर ब्लु एन्ड सिल्भर यो एक्सट्रिम 164V अपसाइड डाउन क्या दामी छ यसमा पनि USD भएको चाहिँ बवाल हुन्थ्यो है तर यो कस्तो दामी देखाएको छ KYB को अनि द बेस्ट कलर है आई लभ दिस वान यो चाहिँ ब्ल्याक कलर हो जयनगरमा छ है त नेपालमा पनि यो आयो भने अनि यसको प्राइसिङ अझै रिभिल गराएको छैन कम्पनीले यहाँ हेर्न सक्नुहुन्छ DRLs अनि हेडलाइट चाहिँ बवाल छ क्या G1000 जस्तो सक्नुहुन्छ यो पनि भर्खरै नेपालमा लन्च भएको हो XMR 200 यसको पर्फर्मेन्स चाहिँ राम्रो छ आरएसएनएसहरूलाई यत्तिकै खान्छ आरसीहरूलाई यस्तो छ ककपिट लुक भाइजर चाहिँ यहाँबाट एडजस्ट गर्न मिल्छ अरे एन्ड यहाँ चाहिँ चार्जिङ सकेट येल्लोमा चाहिँ दामी देखाएको छ LED इन्डिकेटर्सहरू छ सबै DRLsहरू पनि राम्रो छ यो लुक चाहिँ राम्रो लाग्छ यो चाहिँ अझै दामी छ
125 सिसीमा यस्तो लुक भयो जस्तो के चाहियो यार, ड्याम लुक। त्यो हेडलाइट चाहिँ दामी छ, स्विचेसहरू पनि यसमै छ इन्टिग्रेटेड, स्टार्टहरू सबै, मिटर पनि ठिकठाकै छ। प्राइसिङ अब कति राख्ने हो नेपालमा हेरौँ, अनि यो ब्ल्याक कलर आयो भने अझै बिग्छ। सो या लेट्स गेट गोइङ फर जिम हेरौँ। डी स्वेट अरिना जयनगरको जिम दामी छ, जिम चाहिँ दियोस्। फर्स्ट टाइम हेरियो जयनगरको जिम चाहिँ, राम्रो छ जियोस्। प्रोटिनहरू क्रिएटिनहरू जिएमसीको छ यहाँको। ट्रेडमिल्स, बाइसाइकल, वेट मेसिन चेक गरौँ न। वेट 72.3 छ, यसमा एक्ज्याक्ट आउँछ मलाई 72 केजी चाहिँ राइट नाउ। स्पेसियस नै छ जिम, इट लुक्स गुड, तर कलर चाहिँ अलिकति भएन। 2 केजी ल, क्लिन वान, पुस पुस, गुड वान, गुड वान, लास्ट लास्ट जिम पनि हान्यो। अब वी आर लिभिङ दिस प्लेस है, जिम चाहिँ राम्रै छ जे होस्। फर द प्राइस इट्स भेरी गुड है, इन्भाइरोमेन्ट डिच एन्ड एभ्रिथिङ, एसी पनि छ। अब के चाहियो 1000 रुपियाँमा, ओन्ली 1000 आइसी, नेपालको हाम्रो 1600 भन्दा पनि हुन्छ। सो इट्स सुपर गुड है, राम्रो लाग्यो मलाई जे होस्। सो या नाउ वी आर लिभिङ। सो या एज यू गाइस क्यान सी, यहाँबाट चाहिँ जयनगरको सर्भिस सेन्टरबाट 2 ओइल फिल्टर लिएको छु, इन्जन ओइल फिल्टर, अनि यो ब्रेक फ्लुइड, अनि हेयर इज द NS400G है, भर्खरै नेपालमा लन्च भएको। एज यु गाइस क्यान सी, यो चाहिँ ब्ल्याक कलर हो। इट लुक्स सो गुड म्यान, सो गुड, मलाई चाहिँ दामी लाग्यो जस। मान्छेले किन MT15 लिन्छ खोइ, 5.5 लाख तिरेर यस्तो गाडी किन छोड्नु? यहाँ त 2 लाख पनि छैन यसको प्राइस। लुक एट दिस फ्रन्ट लुक, दिस लुक्स अमेजिङ। N160 पनि अपसाइड डाउन फोक्सवाला आइसकेछ यहाँ, यो नेपालमा आएको छैन, यहाँ पनि हेर्न सक्नुहुन्छ। CNGवाला बाइक आएको छैन सायद, छैन। यो चाहिँ नयाँ हेडलाइट हो NSको, यस्तो लुकमा आउँछ अब। यही हो नयाँ मोडलहरूको स्टिकरिङ, यहाँ हेर्न सक्नुहुन्छ। स्विचेसहरू सबै अपग्रेडेड छ, यो सब चाहिँ क्या दामी देखा, पुरै अपग्रेड गरिदिएको छ स्विचेसहरू नयाँ मोडलमा। ओल्डको हेर्न सक्नुहुन्छ, न्यूको डिफ्रेन्स, स्टिकरिङ पनि राम्रो छ भैया। यसका चाबी मिलेगा एक मिनट, नहीं मिलेगा, मिटर देख्ना था। ओके ओके, टेस्ट राइड भी नहीं मिलता है यहाँ पर, टेस्ट राइड सब। सो टेस्ट राइड भी अवेलेबल छैन, अनि कनेक्सनै गरेको छैन रे वायरको, त्यही भएर। सो मिटर चाहिँ हेर्न सक्नुहुन्छ, लाइनै जोडा छैन, कसरी अन गर्ने त्यो पनि हो। अनि यहाँ चाहिँ ओडोमिटर, स्पिडोमिटर, यो चाहिँ मल्टी इन्फो डिस्प्ले रे। राइट बाई वायर छ, एडजस्टेबल लिभर्स 390 जस्तै। यो बार एन्ड वेट्सहरू डोमिनारकै छ, यो पनि ह्यान्डल बार पनि नर्मलै छ। यो स्विच चाहिँ दामी लाग्यो मलाई, यसमै छ 3 टे। अनि यो हजार्ड, यो चाहिँ लाइटको हो, राइड बाई वायर छ, यसमा पनि एक्सिलेटर वायर छैन, 390 जस्तै। अपसाइड डाउन फक्स, ग्राउन्ड क्लियरेन्स 170 जति त होला, 140 रियर टायर ठिकै छ, इन्डिकेटरहरू सबै एलइडी छ। यो डिजाइनहरू सेम सेमै छ क्या, ट्याङ्कको डिजाइनहरू। यो फ्रन्ट लुक चाहिँ भाल छ, इभन दिस वान, स्याम्पेन गोल्ड फोक्स। जस बाइक दामी छ, लन्च पनि भइसक्यो नेपालमा। MT15 ठाउँमा जहिले पनि यो बाइक लिनु, म त त्यही भन्छु। बाइक चाहिँ सही लाग्यो जेसुकै भन्यो भने, मलाई त लभै भइसक्यो NS400सँग। प्राइसिङ अनुसारले पनि, लुक्स अनुसारले पनि सबै थोक दामी छ। सो या लेट्स गो, 220 पनि नयाँ मोडल यहीँ छ, स्टिकरिङ चेन्ज छ, फिचर्सहरू चेन्जेस छ, मिटर पनि चेन्ज छ, त्यही नै हो, स्टिकरिङ त जहिले पनि बजारले चेन्ज गर्छन्। सो या लेट्स गेट मुभिङ नाउ, बाई बाई। MT15 किन लिनु गाइज, बाई NS400G। वी आर रिटर्निङ फ्रम जयनगर राइट नाउ, ढिलो भयो, सामान लिँदा ओर्दा यताउति हेर्दा ओर्दा सबै गर्दाखेरि चाहिँ ढिलो भयो। एन्ड लेट्स सी अब यहाँ के को चेकिङ हुन्छ हाम्रो चाहिँ। हामीसँग त्यस्तो केही सामान त छैन, जस्ट त्यो अमेजनको सामान हो, अनि बाइकको स्पेयर पार्ट हो, और चेकिङ पनि हुन्छ कि हुँदैन लेट्स सी।
आओ फोन आयो फोन आयो चेकिंग भएन त फोन आयो मलाई सो या यहाँ चाहिँ हाम्रो चेकिंग भएन छ हाम्रो नेपाल बोर्डरमा चाहिँ छिर्ने ठाउँमा चाहिँ चेकिङ भएन मेबी हाम्रो ब्याग स्याग हेरेर मात्रै चेक गरेन होला हामीसँग एक्स्ट्रा केही पनि छैन नि त मोस्टली यहाँ बडी सामान लग्दाखेरि चाहिँ चेक गरिरह हुन्छ नभए चाहिँ त्यस्तो खासै पनि चेक गर्दैनन् सानोतिनो सामान लग्दाखेरि ब्यागहरूमा सो आफ्टर अ लङ टाइम मैले चाहिँ ब्लग बनाएको छु है प्रपर ब्लग बनाएको छु त्यसमा चाहिँ प्लिज गाइस सपोर्ट चाहिँ देखाइदिनु होला हेरौँ कतिको सपोर्ट आउँछ त्यही अनुसारले म कन्टिन्यू गर्नेछु गोप्रोले साथ दिइराख्यो भने त बनाउने नै हो फर स्योर रिस्पोन्सको कुरा त हजुरहरूमाथि डिपेन्ड पर्छ इफ मनपर्छ भने प्लिज राम्रो रिस्पोन्स देखाइदिनु होला लाइक र सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई प्लिज लाइक द भिडियोज है अनि सब्सक्राइब पनि गरिदिइराख्नु होला च्यानललाई अनि नोटिफिकेसन बेल आइकन पनि थिचेर राख्नु होला टु गेट नोटिफाइड है भिडियो अपलोड हुने बित्तिकै नोटिफिकेसन जान्छ हजुरहरूलाई अनि त्यही हो मेरो भिडियोज इफ मनपर्छ भने प्लिज प्लिज सो सम सपोर्ट है प्लिज सेयर इट विथ युर फ्रेन्ड्स एज वेल इट विल बी मोर हेल्पफुल फर मी एन्ड इट विल मोटिभेट मी टु किप अन मेकिङ भिडियोज है फर यु गाइस एन्ड फर माइसेल्फ एज वेल आफूलाई पनि राम्रो लाग्छ बनाउन त्यही भएर त बनाउने हो सिधै अडियन्सको मात्रै नाम लिएर त हुँदैन सो या हामी चाहिँ अब माडर चोकमा आइसक्यो यो चाहिँ दुर्गा मन्दिर माडर चोक भन्छ यसलाई दुर्गा मन्दिर चोक भन्दा पनि हुन्छ 350 हालिदियो त भाइ पेट्रोल चाहिँ कम भइसकेछ लो फ्युल लेभल 350 2 लिटर ठिकै चल्छ यति त एभरेज त राम्रै दिन्छ त्यो सि हस्क बर्नास पार्ट पिलियन 250 यसरी नर्मली कुदायो भने पिलियन राखेर पनि सो या लेट्स गेट गोइङ आई विल मिट यु गाइज आफ्टर रिचिङ होम है त आफ्नो गोल बजार पुगेपछि सो या अब चाहिँ फाइनली घर आइपुगेँ है त्यति नै थियो आजको भ्लगमा सो या सी यु गाइज द नेक्स्ट वान पिस आउट